खेल सुरु भइसकेको छ। हिमालय टाइगर 68 वर्षको हुनुहुन्छ, पनि रिङमा खेलिरहनु भएको छ। पहिलो प्रहार कोब्रा प्रहार आगामी डस्नुभयो उहाँले। उहाँ रेस्लिङ नेपाली रेस्लिङमा विगत 34 वर्षदेखि खेलिरहनु भएको छ। लाइफ टाइम एचिभमेन्ट, उहाँलाई ह्युज रेस्पेक्ट। उहाँले चाहिँ खतरा लक राख्नु भएको छ। सिन्धुपाल्चोकको टाइगरलाई द लेजेन्ड हिमालय टाइगरले नक दिएको हामी देख्न सक्छौँ। डबल भर्सेस सिंगल म्याच यहाँ भइरहेको छ। हेरौँ कसले जित्दा त यो गेम। हिमालय टाइगर 34 वर्षको यो अनवरत यात्रामा उहाँले राजा वीरेन्द्र भएर गोदामा गोर्खा दक्षिणमा आउर त्यस्तै श्रीपास सरकार राजा ज्ञानेन्द्रबाट पनि गोदामा, यस्तै राष्ट्रपति राम बरोड यादव र विद्या देवी भण्डारीबाट अलौकिक अलङ्कार अवार्ड पनि उहाँले जितिसक्नु भएको छ। लेजेन्डले ब्याक फर्दिएको छ। सिन्धुपाल्चोकको टाइगर एक्स मेजर साहब नेपालको कराटे प्लेयर 3 डाउन। उहाँको यो प्रहारले अर्को साथीलाई पास दिनु भएको छ। हेरौँ टाइगरले आउने बित्तिकै उहाँ लड्नु भएको छ। टाइगर अहिले लेजेन्डसँग लडिरहनु भएको छ। नाइस शट 1 2 उहाँले हार मान्नु भएन। कमान हेरौँ यो फाइट। नाइस लेजेन्डले टाइगरलाई हामी एकदमै अनुभवी खेलाडी हुनुहुन्छ हिमालयन टाइगर। कमान सिन्धुपाल्चोकको टाइगर टाइगरलाई 68 वर्षको बाघले चपाइरहेको हामी देख्न सक्छौँ। सिन्धुपाल्चोकको टाइगरलाई
कोही भन्दा कोही कम छैन सिन्धुपाल्चोकको टाइगर र तराई टाइगरलाई हिमालय टाइगरले अब त्यहाँ प्रहारमाथि प्रहार देखिरहेका छौँ। नाइस शट। उहाँले चाहिँ खेलाइ हान्नु भएको छ, एकदमै अनुभव छ उहाँसँग। 64 वर्षको टाइम ट्राभल पछाडि हामी गयो भने हिमालय टाइगर यस्तो जवान हुनुहुन्थ्यो। अहिले 68 वर्षमा पनि दुईजनासँग भिडिरहनु भएको छ। हामी यसलाई हामी एप्रिसिएट गर्नै पर्छ। तपाईँ हामी सम्झनुहोस् 68 वर्षमा कस्तो अवस्थामा हुनेछ, तर उहाँ रिङको मध्य बिचमा दुईजनासँग भिडिरहनु भएको छ। उहाँले प्रहारमाथि प्रहार गरिरहनु भएको छ। रेफ्री हिमालयन टाइगरलाई वान दिइरहेको छ। फर योर इन्फर्मेसन, टाइम इन्फर्मेसन, रेफ्री मिस आइडा विश्व जसले चाहिँ हिमालयन टाइगरको छोरी हुनुहुन्छ। फेरि प्रहार उहाँले बोरा उचाले जस्तो उचालेर पठाउनुभएको छ। नाइस शट। कम अन सिन्धुपाल्चोकको टाइगरलाई तराई टाइगरलाई हिमालयन टाइगरले अब के नियति देखाउँछ हामी हेर्दै जाऊँ। अर्को शट रहेको छ। यो खेलाइ हानिरहनु भएको छ हाम्रो हिमालयन टाइगरले सिन्धुपाल्चोकको टाइगरलाई। शिथिल अवस्थामा सिन्धुपाल्चोकको टाइगर र यता टाइगर तराई टाइगर मौका छँदै हुनुहुन्छ। उहाँले पास दिइसक्नु भएको छ। तराई टाइगरको इन्ट्री जसले उचालेर हेरौँ गयो। तराई टाइगर खुट्टामा लक छटपटाइरहनु भएको छ। यही माथि स्मोक प्रहार। उहाँलाई सास फेर्न गाह्रो भएको अवस्था, मलाई नि गाह्रो भइसक्यो। भाग ताले भाग। कुमान हुटिङ चाहियो, हुटिङ खतरा खेल भइरहेको छ। यहाँ नेपालको पहिलो रेसर प्लेयर हिमालयन टाइगरसँग दुईजना खेलाडी भेट्दै हुनुहुन्छ। एउटा तराई टाइगर रहेको छ भने अर्को सिन्धुपाल्चोकको टाइगर। तराई टाइगर छटपटिरहेको अवस्था छ। प्रहारमाथि प्रहार भइरहेको छ। हेरौँ, खेल हो भन्न सकिँदैन। यो खेलमा कसले जित्ला त? This is the come on, yes. This is Jackson. सिन्धुपाल्चोकको टाइगरले पछाडि टाउको हल्लाउँदै हुनुहुन्छ र धेरै बधाई दिन चाहन्छौँ हामी हिमालयन टाइगर विश्व। उहाँले आजको यो खेल जित्नु भएको छ, बधाई छ।